नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम संकल्पको यो श्रृङ्खलामा तपाईलाई स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामी भूकम्पले क्षति पुर्याएका विद्यालयको पुनर्निर्माणको प्रगति र बाँकी पुनर्निर्माणको सम्पन्न कसरी गर्छौँ भन्ने बारेमा कुराकानी गर्छौँ। यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ रामशरण सापकोटा। उहाँ आयोजना निर्देशक हुनुहुन्छ, केन्द्रीय आयोजना कार्यान्वयन इकाइ शिक्षा। सापकोटाज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद, नमस्कार। सबभन्दा पहिला त अब 72 सालमा जुन भूकम्पले क्षति पुर्याए विद्यालयहरू, त्यसको पुनर्निर्माण खास गरी अब हामीले 73 सालदेखि सुरुवात चाहिँ 73 सालदेखि नै गऱ्यौँ भन्दा हुन्छ। अहिलेसम्म आइपुग्दाखेरिको प्रगति चाहिँ तपाईँ के भन्नुहुन्छ? 1, 2, 3 हाम्रो प्रगति यो विद्यालय पुनर्निर्माणको भनेर। वास्तवमा 2072 सालको भूकम्पले हाम्रो लगभग 7,943 भनेर भन्छौँ डेटाबेसमा भएका, त्यसमध्येमा हाम्रो केही स्कुलहरूको समायोजन भयो र केही स्कुलहरूको जग्गा भएन र साना स्कुलहरू थिए। ती स्कुलहरू समेत घटाएर हाम्रो 7,553वटा विद्यालय पुनर्निर्माणको चरणमा, सुरुवातको चरणमा गएको हो। र त्यो आधारमा हामीले चाहिँ विशेष गरी चाहिँ 3वटा मोडलमा विद्यालय पुनर्निर्माण गऱ्यौँ। एउटा चाहिँ विद्यालय व्यवस्थापन समिति मार्फत चाहिँ विद्यालय पुनर्निर्माण गरियो। 6 कोठासम्मका विद्यालय भवनहरू विद्यालय व्यवस्थापन समिति मार्फत विद्यालयहरू भवनहरू निर्माण भए। र दोस्रो भनेको चाहिँ ठुला बिल्डिङहरू, बिग स्कुलको कन्सेप्टमा चाहिँ हामीले विद्यालय निर्माण सुरुवात गऱ्यौँ। त्यसको लागि हामीसँग विशेष गरी जाइका र एडिबीको ठुलो सपोर्ट रह्यो र त्यो आधारमा निर्माण गऱ्यौँ। र त्यस्तै गरी गएर त्यो चाहिँ कन्ट्र्याक्टमा गरियो। र त्यस्तै गरी गएर हामीले अर्को मोडल भनेको चाहिँ टर्नकी मोडल भनेर भन्छ, जुन चाहिँ चाइना विशेष गरी दरबार हाई स्कुल लगायतका चाहिँ विद्यालयहरू जो टर्नकी मोडलमा उहाँहरू आफै आएर निर्माण सम्पन्न गर्नुभयो। र त्यसै अन्तर्गत रहेर त्यही उसमा नै रहेर चाहिँ के हो त भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू उहाँहरूले पनि विद्यालय भवन निर्माण गर्नुभयो। त्यो पनि टर्नकी मोडल सोझै सामान समेत ल्याएर बनाउने कुरा भयो र अनुदान दिएर आफैले कन्ट्र्याक्ट गरेर गर्ने चाहिँ अरू एनजिओहरूको भयो। र त्यो हिसाबले चाहिँ हाम्रो विद्यालय पुनर्निर्माणको क्रम अगाडि बढ्यो र अहिलेसम्मको स्थितिमा आउँदाखेरि हाम्रो 6,085वटा विद्यालय सम्पन्न भइसकेको अवस्था छ। र 6,085वटा विद्यालयमा कुनैमा कति कोठा, कुनैमा आवश्यकताको एउटा एसेसमेन्ट, निड एसेसमेन्ट पहिला गरिएको थियो र निड एसेसमेन्टको आधारमा विद्यालय पुनर्निर्माण भएको अवस्था छ। र हामी यसरी हेर्दाखेरि हामी लगभग 85%को हाराहारीमा विद्यालय पुनर्निर्माण सकिसकेको अवस्था छ। बाँकी 15% विद्यालयहरू निर्माणको क्रममा छन्, हैन? हजुर। तिनीहरूको समग्र प्रगतिको स्तर चाहिँ कतिसम्म छ? 60, 70 कतिसम्म चाहिँ समग्रको प्रतिशत हेर्दाखेरि चाहिँ हामीसँग लगभग चाहिँ 1807वटा चाहिँ म्यानेजमेन्ट कमिटीबाट निर्माण भइरहेको छ। तिनीहरूको चाहिँ भौतिक प्रगतिको हिसाबले हेर्दाखेरि चाहिँ 60% पुगिसकेको छ। र केही स्कुलहरू कन्ट्र्याक्ट व्यवसायीको हिसाबले निर्माण व्यवसायी मार्फत बन्ने विद्यालयहरू, जाइका मार्फत बन्ने 38वटा विद्यालय भर्खरै सम्झौता सम्पन्न भएको छ, भर्खरै। र त्यस्तै गरी गएर चाहिँ साउदी फन्डबाट पनि हाम्रो 20वटा स्कुल, 24वटा विद्यालय चाहिँ 25वटा विद्यालय चाहिँ निर्माणको क्रममा छ। त्यो पनि भर्खरै चाहिँ केही समय अगाडि मात्रै कन्ट्र्याक्ट भएको छ। त्योभन्दा बाहेक चाहिँ विशेष गरी एडिबीबाट बन्ने 107वटा विद्यालय, रिकन 2 भन्छौँ हामी त्यसलाई, पहिलोमा 66वटा विद्यालय थिए र अहिले रिकन 2 को हिसाबमा हेर्दाखेरि चाहिँ लगभग 50% भन्दा बढी छ। र बाँकी रहेका 15% विद्यालयहरू मध्येमा हामी असार मसान्तसम्ममा लगभग 92-93% चाहिँ कम्प्लिट गर्छौँ भन्ने सोचका आधारमा हाम्रो टिम चाहिँ परिचालन भएको अवस्था छ। त्यो कन्ट्र्याक्टर मार्फत पुनर्निर्माण गरिएका विद्यालयहरूको प्रगति अलिक कमजोर देखियो नि, किन? व्यवस्थापन समितिको कोभिड भए पनि गाउँ-गाउँमा विद्यालय पुनर्निर्माण कन्टिन्यू रूपमा चल्यो। तर चाहिँ कोभिडको कारणले गर्दाखेरि कतिपय चाहिँ निर्माण व्यवसायबाट निर्माण हुनुपर्ने विद्यालयहरूलाई चाहिँ बाहिरबाट लेबर ल्याउनु पर्ने, बाहिरबाट मेटेरियल लैजानु पर्ने, सबै कुरा व्यवस्थापन गर्नुपर्ने कारणले गर्दाखेरि केही समय 6 महिना जतिको ग्याप रह्यो र त्यसले गर्दाखेरि जति चाहिँ प्रगति खोजिएको थियो त्यो प्रगति नभएको अवस्था चाहिँ हो। र अहिले चाहिँ के हो त भन्दाखेरि हामीले यो पछिल्लो पिरियडमा हेर्दाखेरि
र उहाँहरूको निर्माण क्रम चाहिँ अगाडि बढिरहेको छ। अब खास गरी कन्ट्र्याक्टरबाट निर्माण गरिने विद्यालयहरू त्यसको आकार पनि ठुलो हुन्छ, समय पनि बढी लाग्छ, लागत पनि बढी लाग्छ सबै हिसाबले, होइन? हजुर हजुर। यी जुन तपाईँले अहिले यहाँ उल्लेख गर्नुभयो, केही विद्यालयहरू जस्तो चाहिँ 38वटा विद्यालय भर्खर पुनर्निर्माणको लागि सम्झौता भएको, त्यसपछि 34वटा विद्यालयको कुरा गर्नुभयो, यिनीहरू असार मसान्तसम्म सकिन्छ त? सबै विद्यालयलाई एकैचोटि ठुलो स्कुल बनाउन सकिएन। नसकिसकेपछि हामीले निर्माण व्यवसाय मार्फत बनाउने विद्यालयहरूमध्येमा ती चाहिँ जति रकम हामीसँग थियो त्यो रकमको बराबर चाहिँ हामीले कन्ट्र्याक्ट गऱ्यौँ, अगाडि बढायौँ। तर प्रोक्युरमेन्टमा चाहिँ लो बिड भएको कारणले गर्दाखेरि केही पैसाहरू बच्यो र नेपाललाई आएको फन्ड कम्तीमा त्यही क्षेत्रमा प्रयोग गरौँ भनेर हामीले जाइकासँग, एडिबीसँग चाहिँ हामीले त्यो किसिमको चाहिँ मिटिङहरू, बैठकहरू गऱ्यौँ र एनआरए मार्फत हामीले ती कुराहरूलाई अगाडि बढाएर यो पछिल्लो समयमा चाहिँ खर्च नभएका पैसाहरूलाई हामीले फेरि पुनः चाहिँ के भन्दाखेरि लगानी गरेको अवस्था हो। बचत भएको पैसालाई फेरि हामीले चाहिँ थप निर्माणको लागि त्यहाँनिर परिचालन गरेको, होइन? जस्तो कि अब यहाँनिर एउटा प्रश्न चाहिँ के रहन्छ भन्दाखेरि यो चाहिँ एनआरएको पनि अब एउटा चाहिँ कानुनले तोकेको समयावधि सकिसकेपछि पुनर्निर्माणको अवस्था के हुने भन्ने कुरा एउटा प्रश्न चाहिँ छ। विद्यालय पुनर्निर्माणको त्यसको अवस्था चाहिँ के हुन्छ? त्यसको स्वामित्व कसले लिने हो? त्यसको चाहिँ व्यवस्थापन कसले गर्ने हो? राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको अवधि वास्तवमा पुस मसान्तसम्म थियो, त्यो सकिएको अवस्था हो र त्योभन्दा अगाडि नै नेपाल सरकारले चाहिँ 1 वर्षको म्याद थपेको अवस्था छ र 2078 साल पुससम्म चाहिँ एनआरएको समयावधि रहन्छ। त्यतिसम्म त क्लोज भइसक्ने हो। अब त्यो आधारमा हेर्दाखेरि चाहिँ दुईवटा मोडालिटी छ। एउटा विद्यालयको पुनर्निर्माणको हिसाबले एनआरए रहन्जेलसम्म एनआरए अन्तर्गतै रहने, अथवा चाहिँ त्योभन्दा बियोन्डमा गएर चाहिँ शिक्षा मन्त्रालयलाई चाहिँ त्यो हस्तान्तरण गर्ने पुरै। त्यो विषयमा अहिले पनि चाहिँ के भन्दाखेरि वित्तीय हस्तान्तरण, दायित्व हस्तान्तरण, सम्पत्ति हस्तान्तरण लगायतको कार्यदल चाहिँ पुनर्निर्माण प्राधिकरणले त्यो बनाएको अवस्था छ र त्यसलाई चाहिँ हामीले या पुनर्निर्माण प्राधिकरणै अन्तर्गत रहन्छ या शिक्षा मन्त्रालयको एउटा युनिटको रूपमा रहन्छ, त्यो हिसाबले कन्टिन्यू रूपमा जान्छ। जिम्मेवारी र स्वामित्व हस्तान्तरण गरेर मात्रै जान्छौँ र जसले गर्दा पुनर्निर्माण बाँकी रहेका विद्यालयहरू लथालिङ्ग अवस्थामा हुँदैन, त्यो हामी गर्न दिँदैनौँ। किन भन्दाखेरि जति पनि विद्यालय व्यवस्थापन समितिबाट निर्माण हुनुपर्ने विद्यालयहरू छन् तिनको चाहिँ भौतिक हिसाबले निर्माणको क्रम अगाडि बढिरहेको छ र आर्थिक हिसाबले पनि वित्तीय व्यवस्थापन थप गर्नुपर्ने अवस्था छ, किनभने हामीसँग कतिपय चाहिँ बजेट ग्यापको कुराहरू पनि छ र ती सबै कुराहरू हामीले अर्थ मन्त्रालयसँग चाहिँ हामीले निरन्तर रूपमा छलफल गरेर अगाडि पनि बढाएको अवस्था छ र यी सबै कुराहरू विद्यालयको चाहिँ टोटल रूपमा तपाईँको स्थानीय पालिकालाई जिम्मा लगाउने, हस्तान्तरण गर्ने र त्यसको डेटाबेस चाहिँ शिक्षा मन्त्रालयसँग जिम्मा लगाउने र त्यसपछिबाट चाहिँ विशेष गरी 14 जिल्ला प्लस 17 जिल्ला गरेर 32 जिल्लामा चाहिँ अब विद्यालय भवनको लागि पुनर्निर्माण गर्नुपर्ने अवस्था छैन तत्कालिक अवस्थामा। अब विद्यालय चाहिँ क्वालिटी एजुकेसनतर्फ उन्मुख हुनुपर्छ भन्ने सन्देशका साथ एनआरए अन्तर्गत सिएलपिआई एजुकेसनले त्यो किसिमको वातावरण तयार गर्ने चाहिँ सोचमा छ र त्यही हिसाबले काम अगाडि बढिरहेको छ। विगतमा चाहिँ विद्यालयको पूर्वाधार भनेको समुदायकै चाहिँ मूलभूत रूपमा उसकै जिम्मा जस्तो थियो। राज्यले एक किसिमको पूर्वाधारमा पूर्ण स्वामित्व लिएको अवस्था थिएन, तर यो पुनर्निर्माणमा चाहिँ राज्यले पूर्ण स्वामित्व लिएको र त्यसमा कम्प्रोमाइज नगरिकन क्वालिटी इन्फ्रास्ट्रक्चरमा पनि राज्यले लगानी गरेको चाहिँ देखियो। मैले यहाँनिर जान्न खोजेको अर्थात् तपाईँले त्यस्तो एनालाइसिस गर्नुभएको छ जुन पहिलाको पूर्वाधारमा लगानीको तुलनामा अहिलेको लगानी चाहिँ कति बढी छ? लगानीको हिसाबले तुलनात्मक रूपमा चाहिँ त्यसरी हामीले एनालाइसिस भनेर फाइनल्ली एनालाइसिस चाहिँ होइन। जस्तै शिक्षा चाहिँ हामीले विगतमा विद्यालय 4 कोठे भवन निर्माणको क्रममा चाहिँ 60-65 लाखसम्म हामीले दिएको परिवेश थियो 73 साल 72 सालभन्दा अगाडि, र अहिले चाहिँ त्यसको चाहिँ खासै रेसियो बढेको छैन। 70 लाख पर युनिट कस्ट बनाएको छ, होइन? 4 कोठे भवन पक्की भवनको हिसाबले चाहिँ त्यसरी बनाएको अवस्था छ। त्यो समुदाय त्यो विद्यालय व्यवस्थापन समिति भयो, व्यवस्थापन समिति कन्ट्र्याक्टरलाई गर्ने भनेको चाहिँ जिल्लाको दर रेट निर्धारण हुन्छ। जिल्लामा चाहिँ दर रेट यो कामको लागि यति दर रेट निर्धारण गर्ने भन्ने किसिमको चाहिँ हुन्छ। त्यो दर रेट निर्धारण गरेको आधारमा त्यहाँ गर्नुपर्ने फिजिकल वर्क्स कति छ त्यो आधारमा त्यसको चाहिँ क्यालकुलेसन भएर यति पैसा चाहिँ यो निर्माणको लागि चाहिन्छ भनेर फोरकास्ट हुन्छ। त्यही फोरकास्ट भएको चाहिँ आधारमा चाहिँ त्यसको चाहिँ
कस्ट इस्टिमेट बन्छ र कस्ट इस्टिमेटको आधारमा नै चाहिँ समग्र रूपमा त्यसको प्रोक्युरमेन्टमा जान्छ। प्रोक्युरमेन्टमा गइसकेपछि कन्ट्र्याक्टरहरूले आफू बिचमा कम्पिटिसन गरेर चाहिँ तलमाथि कसैको माथि पनि हुनसक्छ, कसैको तल पनि हुनसक्छ, कम्पिटिसनमा जान्छ, बिजनेस प्रोसेसमा जान्छ र अन्तिममा हामी वेस्ट कस्टलाई चाहिँ हामीले एक्सेप्ट गर्छौँ। जोस् त्यसमा चाहिँ यति भन्ने भन्दा पनि त्यो चाहिँ ठाउँ अनुसार फरक त्यो अनुसार चाहिँ फरक भयो। तपाईँहरूले बनाएका विद्यालय भवनहरू भूकम्प प्रतिरोधी, अब भूकम्पबाट सुरक्षित त भनेर भनिन्छ, तर बाढी पहिरो लगायतका अन्य चाहिँ विपदहरूबाट पनि सुरक्षित छन्। बाढी पहिरोबाट पनि चाहिँ हामीले जोखिम नहुने कन्डिसनलाई हामीले धेरै मध्यनजर राखेका छौँ। धेरै एकदमै चाहिँ बाढी पहिरो जान सक्दैन भनेर हामीले सोइल टेस्ट गराएर मात्रै विद्यालय पुनर्निर्माण गरेका छौँ र चाहिँ नजिक खोला भएको ठाउँमा विद्यालय पुनर्निर्माण गरेका छैनौँ। कति टाढा गर्नुभयो? सकेसम्म चाहिँ त्यो चाहिँ यति ठुलो बाली आयो भनेदेखि यसलाई चाहिँ लैजान सक्दैन भन्ने हिसाबले हामीले त्यो सेक्योर गराएका छौँ र सेफ्टीको हिसाबले मिजर गरेर हामीले विद्यालय पुनर्निर्माण गरेका। तपाईँहरूले चाहिँ अनुगमन पनि गर्नुहुन्छ, त्यो हेर्दाखेरि कागजमा हेर्दा गजबले गुणस्तरलाई सुनिश्चितता गरेको भन्ने देखिन्छ। तर त्यहाँभित्र काम गर्दै गर्दाखेरि पानीको गुणस्तर, सिमेन्टको गुणस्तर, इट्टाको गुणस्तर, गिट्टीको गुणस्तर, त्यसको मिक्सिङको रेसियो लगायत त्यसको क्युरिङ गर्ने त्यो कुराको सुनिश्चितता छ? एकदमै छ सुनिश्चितता। हामीसँग कन्ट्र्याक्टरबाट बन्ने भवनको लागि कन्ट्र्याक्टरबाट एउटा इन्जिनियर, हाम्रोबाट एउटा इन्जिनियर, हाम्रो चाहिँ कन्सल्टेन्सी इन्जिनियर छ र जिल्लामा एउटा प्रमुख इन्जिनियर रहन्छ र प्रत्येक साइडमा एउटा इन्जिनियर रहन्छ। हरेक कामको लागि चाहिँ हामीले चाहिँ त्यहाँ इन्जिनियरको रिपोर्टभन्दा फरक हिसाबले नगर्नको लागि हामीले निर्देश गरेका छौँ। दोस्रो चरणमा हाम्रो डिएससी भन्ने एउटा चाहिँ कन्सल्टेन्ट छ, त्यहाँबाट तपाईँको क्वालिटी एस्युरेन्स गरिन्छ, क्वालिटी अडिट गरिन्छ। क्वालिटी अडिट गरिसकेपछि मात्रै भुक्तानी दिइन्छ। हरेक चाहिँ आइटमको चाहे त्यो रडको होस्, चाहे त्यो सिमेन्टको होस्, चाहे त्यो अरूको कुरा हो, ल्याब टेस्ट मात्रै होइन, ल्याब टेस्ट हुन्छ। हाम्रो सबै ठाउँमा ल्याब टेस्ट नभइकन सामग्री प्रयोग हुँदैन। भवन संहितालाई कार्यान्वयन गर्नुभएको छ? एकदमै हामीले कार्यान्वयन पूर्ण रूपले कार्यान्वयन। त्यसमा स्थानीय सरकारलाई संलग्न गराउनु भएको छ कि तपाईँहरूले एकाङ्की रूपमा गरिराख्नु भएको छ? होइन, अब स्थानीय सरकारलाई भवन निर्माण संहिताको सन्दर्भमा हामीले पहिलो कुरो हामीले नै कार्यान्वयन गरेको अवस्था हो र स्थानीय सरकारलाई त्यसमा चाहिँ सहभागी गराउनु भएको छ। ओके, गुणस्तरको सुनिश्चितता नभएको कुनै ल्याब टेस्टको सन्दर्भमा, अनुगमनको सन्दर्भमा भेटिएको छ कि कहीँ? भेटिएको ठाउँमा हामीले ती भवनहरू पुनर्निर्माण गर्नको लागि भत्काएर पनि बनाउन लगाएका छौँ। त्यस्ता केसहरू छन्? कति छन्? चाहिँ एकाध छन्, धेरै छैनन्। पुरै भत्काउनु भयो? पुरै भत्काउनु परेको छैन, चाहिँ एउटा साइड भत्काउनु पर्ने परिस्थिति आउन सक्ला, अथवा भवनको जुन चाहिँ गरेको छ चाहिँ छत ढलान गरेको छ, त्यो छत ढलान गरेको ठाउँमा चाहिँ नमिलेका कुराहरू हुन सक्लान्, चाहिँ सिमेन्टको कमी कमजोरी हुन सक्लान्। त्यसलाई ल्याब टेस्ट गराएर हामीले त्यसलाई हेरेर मात्रै भुक्तानी दिन लगाएका छौँ। विद्यालय पुनर्निर्माण कार्यविधिको पूर्ण पालना गर्नुभएको छ? विद्यालय पुनर्निर्माण पूर्ण रूपले कार्यान्वयन गरेका छौँ। पूर्ण रूपमा? पूर्ण रूपमा। जुन तपाईँ चाहिँ नेतृत्व लिने सिएलपिआइयु चाहिँ शिक्षा जुन चाहिँ केन्द्रमा छ, तपाईँहरू कसरी सुनिश्चित हुनुहुन्छ? सबै ठाउँमा हरेक दिन जान त सक्नुहुन्न, तपाईँहरूले त्यो साइटबाट आएको इन्फर्मेसनहरू करेक्ट छ भन्ने कुराको सुनिश्चितता गर्ने तपाईँहरूको मेकानिजम? एकदमै छ हाम्रो। मैले अघि नै पनि जोडेँ, हामीसँग इन्टरनेसनल कन्सल्टेन्टहरू हुनुहुन्छ, हामीसँग त्यो अन्तर्गतका रहेका हाम्रा सुपरभाइजरहरू, इन्जिनियरहरू हुनुहुन्छ र त्यस्तै गरी गएर हामीले अर्को के पनि गरेका छौँ भने पिएमआइएस जोडेका छौँ। पिएमआइएस भनेको चाहिँ त्यसको चाहिँ इन्फर्मेसन त्यो साइटमा चाहिँ के काम भइरहेको छ आज भनेको अनलाइन त्यसपछिबाट त्यसरी हामीले चाहिँ त्यहाँनिर चाहिँ निर्माणमा कुनै कमजोरी देखिएको छ कि छैन भनेर हामीले ती कुराहरूलाई पनि हेरेका छौँ र चाहिँ हामीले चाहिँ बेला बेलामा हाम्रो टिमहरूबाट चाहिँ हाम्रा इन्जिनियर साथीहरूबाट त्यसलाई केन्द्रले पनि र जिल्लाले पनि त्यसलाई कन्टिन्यू रूपमा सुपरभिजन गराइराखेका छौँ। विद्यालय व्यवस्थापन समितिबाट निर्माण गरिने जुन विद्यालयहरू छन् नि, त्यसमा क्वालिटीलाई कसरी सुनिश्चित गर्ने, होइन, कसरी पुनर्निर्माण गर्ने, कसरी त्यसको प्रोक्योरमेन्ट गर्ने, त्यो ओरिएन्टेसनहरू पनि गर्नुहुन्छ? होइन, हामीले चाहिँ डिएलपिआईले हेर्छ, विशेष गरी जिल्ला तहमा हेर्छ यो कुरालाई, चाहिँ विद्यालय व्यवस्थापन समिति मार्फत निर्माण हुने कामहरूलाई, र हामीले त्यसको एउटा कार्यविधि बनाइदिएका छौँ र कार्यविधिको आधारमा चाहिँ जिल्लाको डिएलपिआईहरूले, हाम्रो चाहिँ जिल्ला आयोजना कार्यालयहरूले त्यसको व्यवस्थापन गरेको अवस्था छ र हामीले चाहिँ एकदमै क्लोज सुपरभिजनको आधारमा मात्रै
विद्यालय पुनर्निर्माणको काम अगाडि बढाउनको लागि चाहिँ हामीले निर्देश पनि गरेका छौँ र त्यही आधारमा उहाँहरूले निर्माण कार्यलाई अगाडि बढाउनु भएको छ। र नराम्रो काम भएको छ विद्यालयमा भन्ने बित्तिकै त्यसका स्टेक होल्डर जति पनि हुनुहुन्छ, चाहे त्यो जुनसुकै चाहिँ वर्गको होस्, उहाँहरूले हामीलाई र डिएलपिआईलाई अथवा अन्यत्र निकायमा पनि त्यो जानकारी गराउनुहुन्छ र त्यसको जति पनि कुराहरू आउँछ त्यसलाई हामी तत्काल रेस्पोन्स गरिहाल्छौँ। 7,553 विद्यालयहरू जुन हामीले चाहिँ प्राप्त गर्नेछौँ, भूकम्पले क्षति पुर्याएका पुनर्निर्मित विद्यालयहरू, तिनको आइडेन्टिटी चाहिँ के हो? 2072 सालको भूकम्पबाट पुनर्निर्माण भएका विद्यालयको रूपमा जे जति बने त्यो चाहिँ विद्यालय बालबालिकाहरूको अध्ययन गर्ने थलोको रूपमा स्थानीय निकायको सम्पत्तिको रूपमा रहनेछ, त्यो स्वामित्वको हिसाबले। र त्यहाँ चाहिँ क्वालिटी एजुकेसनको लागि, गुणस्तरीय शिक्षा प्रवर्धन गर्नको लागि बालबालिकाको एउटा शैक्षिक धरोहरको रूपमा रहनेछ। अर्को कुरा भयो क्वालिटी एजुकेसनको चाहिँ एउटा धरोहरको रूपमा रहनेछ। र अर्को भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ समुदायमा हिजो विद्यालयको अवस्था कस्तो थियो, अहिले चाहिँ मुहार चेन्ज भएको छ र कतिपय ठाउँमा आफै गएर पनि बेलुका साँझमा पुग्दाखेरि बत्ती बालेर हेर्दाखेरि चाहिँ मलाई लाग्छ कतिपय त विद्यालयहरू त दरबार जस्तो फिल पनि हुन्छ, किनभने दरबार भन्ने बित्तिकै राम्रो विद्यालयको रूपमा। र त्यो किसिमले चाहिँ एउटा कम्युनिटीलाई पनि के ऊर्जा मिलेको छ भने पुनर्निर्माणमा नपरेका, जो भूकम्पले धक्का दिएका छैनन् त्यस्ता विद्यालयहरू पुनर्निर्माण भएका छैनन् भने पनि मेरो पनि घर चाहिँ त्यस्तै बनाइदिनु पर्यो भने हामीलाई सबभन्दा ठुलो फ्लो चाहिँ त्यसको छ भन्नाले कम्युनिटीले पनि के विश्वास गरेको छ भने हाम्रा विद्यालय राम्रा विद्यालय बने। गभर्नमेन्ट कम्युनिटी पार्टनरसिप मोडल पनि यसले चाहिँ डेभलप गरेछ भन्न सकिन्छ। गभर्नमेन्ट कम्युनिटी पार्टनरसिप मोडल त हामीले मासिक रूपमा गरेकै छौँ। विद्यालय व्यवस्थापन समिति भनेको कम्युनिटी बेस पनि हो। अब हाम्रो सोच पुनर्निर्माण भन्दा पनि विद्यालयमा कसरी चाहिँ धेरै बालबालिकाहरूलाई राम्रो स्कुलको रूपमा रूपान्तरण गरेर क्वालिटी एजुकेसन दिने, त्यो नै महत्त्वपूर्ण पाटो छ, पहिलो कुरो। र दोस्रो कुरो चाहिँ के हो भन्दाखेरि जे जति रूपमा हामीले विद्यालय पुनर्निर्माण गऱ्यौँ र यो पुनर्निर्माण गरेका विद्यालयहरूमा साना टुटफुट आउन सक्छन् भोलि, त्यसको मर्मत सम्हार गर्न सकिएन भने, जस्तै टोयलेट बनाइदियौँ हामीले, टोयलेट सफा भएन भने फोहोर हुनसक्छ। त्यस्तै गरी गएर चाहिँ पानीका धाराहरू चाहिँ भाँचिन सक्छन् होइन। भनेपछि पुनर्निर्माणबाट निर्माण भएका विद्यालय भवनहरूको मर्मत सम्हारको सन्दर्भमा पनि एउटा च्यालेन्जिङ फेज छ। त्यो च्यालेन्जिङ फेजलाई पनि हामीले नेपाल सरकारको तर्फबाट केही व्यवस्थापन गर्ने अथवा स्थानीय सरकारलाई चाहिँ हस्तान्तरण गर्ने, स्थानीय सरकारले त्यसलाई समयमै चाहिँ व्यवस्थापन गर्न सकेन भने पनि ती निर्माण गरेका भग्नावशेषहरू बन्न पनि सक्छन्। त्यसले गर्दाखेरि त्यसको लागि पनि हामीले एउटा म्यानुअल तयार गरेर स्थानीय निकायमा पनि त्यो किसिमले पठाउने, उहाँसँग सहकार्य गर्ने सोचका आधारमा हामी अगाडि बढेका छौँ। 31 जिल्लाहरूमा यो किसिमको भवनहरू निर्माण भए अब हाम्रो सोच भनेको चाहिँ वास्तवमा बाँकी पुनर्निर्माणको भूकम्पको नभन्दा पनि भोलि जोखिममा कुनै कुनै बेला चाहिँ जोखिम हुनसक्छ, त्यस्ता विद्यालयहरू पुनर्निर्माणको क्रममा जोड्नुपर्छ भन्ने आवाज हो हाम्रो। पुनर्निर्माण त धेरै नै क्षेत्रमा भइरहेछ। सम्पदाको पुनर्निर्माण पनि छ, निजी आवासको पनि छ, त्यसपछि आएर सार्वजनिक भवनहरूको पनि छ होइन, विद्यालयको पनि छ। विद्यालय पुनर्निर्माणको प्रगति कहाँ छ? अगाडि छ कि बिचमा छ कि होइन? अहिले चाहिँ वास्तवमा विद्यालय पुनर्निर्माणको गति पछाडि छ भन्न त मिल्दैन, अगाडि नै छ। अगाडि छ, सबैभन्दा अगाडि नै छ अहिलेसम्मको परिवेशमा निजी आवास। तर चाहिँ के हो त भन्दाखेरि निजी आवासको प्रगति अगाडि हुनुपर्ने हो। फाइनलाइजेसन नभएको कारणले, कतिपय अझै पनि तेस्रो किस्ताको समयावधि भएको कारणले गर्दाखेरि निजी आवासको चाहिँ अलिकति चाहिँ सम्पन्न भएका सङ्ख्या चाहिँ अलिक कम हुन सक्छन् तोकेको आधारमा उपलब्धिको हिसाबले। पहिलो त चाहिँ निजी आवास नै हुन्छ। हाम्रो टेन्टेटिभ 8 लाख घरहरू पुनर्निर्माण गर्नुपर्ने, त्यो हिसाबले अगाडि नै हुन्छ। अब हाम्रो उपलब्धि चाहिँ के हो सर अहिलेसम्मको विद्यालय पुनर्निर्माणको उपलब्धि र सिकाइ? सिकाइको हिसाबले हामीले एउटा सिकाइ के हो भन्दाखेरि मासिक रूपमा विद्यालय पुनर्निर्माण गर्ने हो भने एसएमसी मोडलमा जानुपर्छ, एउटा देशभरि नै। र चाहिँ ठुला विद्यालय र व्यवस्थित विद्यालय बनाउनुपर्छ भने कन्ट्र्याक्टरको मार्फतबाट निर्माण व्यवसायको रूपबाट जानुपर्छ, किनभने त्यहाँ चाहिँ निर्माणको हिसाबले लङ टर्म हुने भवनहरू निर्माण गर्न सकिन्छ र त्यसरी जानुपर्छ। र अर्को चाहिँ के हो त भन्दाखेरि पुनर्निर्माण जुन हामीले हिजो विगतमा चाहिँ एउटा इन्टिटीको रूपमा शिक्षा विभाग मार्फत शिक्षा मन्त्रालयको विद्यालय भवन निर्माणको थियो र यसलाई छुट्टै अथोरिटीको रूपमा लैजान सकियो भनेदेखि विद्यालय पुनर्निर्माणलाई
मासिक रूपमा अगाडि बढाउन सकिँदो रहेछ। हाम्रो लर्निङ त्यो हो। किनभने छुट्टै निकाय रहन्छ, छुट्टैले हेर्छ, त्यसको व्यवस्थापन गर्छ र त्यसमा प्रशासनिक झन्झट रहँदैन। त्यो हिसाबले जानुपर्ने रहेछ। र अर्को कुरो चाहिँ के रहेछ भन्दाखेरि विद्यालय हामीले विगतमा धेरै खोलेछौँ। वास्तवमा विगत धेरैमा चाहिँ हामीले विद्यालय खोलेछौँ र विद्यालयलाई चाहिँ समायोजन चाहिँ गर्नुपर्ने अवस्था छ। त्यो समायोजन गरेर मात्रै विद्यालय पुनर्निर्माण जोड्नुपर्ने छ। हामीले साना साना विद्यालय ठाउँ ठाउँमा बनाउनुभन्दा पनि ठुलो विद्यालय बिग स्कुलको कन्सेप्टमा जान सकियो भनेदेखि कस्टको हिसाबले, बेनिफिटको हिसाबले, विद्यार्थीको हिसाबले, सबै हिसाबले हामीलाई फाइदा हुँदो रहेछ। त्यो हिसाबले पनि हामीले सोच बनाएका छौँ। र अर्को कुरो चाहिँ के हो भन्दाखेरि विद्यालय पुनर्निर्माण चाहिँ एउटा प्लानिङ फेजमा नै गर्नुपर्ने छ। डिपिआर तयार गर्नुपर्ने छ। कति कहाँ टोयलेट राख्ने, कहाँ खानेपानी राख्ने, कहाँ चाहिँ सभाहल राख्ने, कहाँ चाहिँ के भन्दाखेरि चाहिँ किचन राख्ने अथवा चाहिँ ती कुरा पुस्तकालय राख्ने, यी सबै कुराहरूलाई म्यानेज गरेर एउटा डिटेल चाहिँ प्लान बनाएर हामी बनाउन गइयो भनेदेखि मात्रै त्यसले चाहिँ मासिक रूपमा चाहिँ हामीले पुनर्निर्माण पनि गर्न सकिँदो रहेछ। त्यसको बेनिफिट चाहिँ सम्बन्धित स्टेक होल्डरले पाउँदो रहेछ। त्यो हाम्रो लर्निङ हो। अब जुन विद्यालय पुनर्निर्माणले एउटा आशा के जगाइदियो भने सरकारले पनि पूर्वाधारमा लगानी गर्छ है, शिक्षामा डराउँदैन, सरकारको प्राथमिकताको क्षेत्र हो यो भन्ने कुरा चाहिँ यो 31वटा जिल्लाका चाहिँ पुनर्निर्मित विद्यालयमा हेर्दाखेरि त्यो झल्को आउँछ। तर बाँकी जिल्लाहरूमा पनि भोलिका दिनमा यो पुनर्निर्माणको गति, यो हाम्रो सिकाइ, यो मोडेललाई निरन्तरता दिन आवश्यक छ। मूलत वास्तवमा चाहिँ हामीले 31-32 जिल्लामा जुन किसिमको काम गऱ्यौँ, अरू बाँकी जिल्लाहरूमा त्यो किसिमको व्यवस्थापन हामीले गर्नुपर्छ। किनभने चाहिँ भूकम्प आयो चाहिँ पहाडमा मात्रै चाहिँ विद्यालय भवन बनायो, त थोरै मात्रै जे होस् राम्रा विद्यालय भवन बनाउनलाई विपद नै नपर्खौँ, विपद अगाडि नै हामी। जस्तै म चाहिँ सुदूरपश्चिम विकास आयोगमा पनि कार्यकारी निर्देशक भएर बसेको थिएँ। त्यहाँको सुदूरपश्चिमका 9वटै जिल्लामा मैले हेर्दाखेरि त्यहाँ पनि विद्यालय भवनको अवस्था दयनीय छ। कर्णाली प्रदेशमा पनि त्यस्तै छ। त्यस्तै गरी गएर बाँकी चाहिँ 2 नम्बर प्रदेशमा पनि त्यही अवस्था छ, 1 नम्बरमा पनि त्यही छ भनेपछि अब हामीले धेरै लगानी गर्नुपर्ने होइन रहेछ वास्तवमा। किनभने हामीले त्यो कस्टलाई कसरी मिनिमाइज गर्न सक्छौँ भन्दाखेरि विद्यालय समायोजन गरौँ, धेरै विद्यालय नबनाउँ, त्यो कस्टलाई चाहिँ राम्रो विद्यालयको रूपमा, ठुलो विद्यालयको रूपमा रूपान्तरण गर्दै जाने हो भने हामीले राम्रो चाहिँ के अरे यसरी निर्माण गर्न सकिँदो रहेछ। र अर्को कुरा चाहिँ के हो त भन्दाखेरि स्थानीय सरकारलाई पनि त्यसमा पार्टिसिपेसन गरौँ। जस्तै साना विद्यालयहरू निर्माण गर्ने क्रममा स्थानीय सरकार मार्फतै बजेट विनियोजन हुने एउटा मापदण्ड तयार गरिदिउँ, त्यो मापदण्डको आधारमा बनाउने र ठुला बिल्डिङको हकमा अथोरिटी एउटा छुट्टै अथोरिटी मार्फत चाहिँ त्यसको सुपरभिजन हुने, त्यसको कन्सल्टेसन हुने, त्यसको चाहिँ आधार बनाएर चाहिँ हामी जान सकियो भनेदेखि मलाई लाग्छ नेपालमा अब चाहिँ लगभग हामी 30,000 विद्यालय छौँ। 30,000 विद्यालयमा कति घटाउनुपर्छ त्यो घटाउँदै जाउँ। किनभने हाम्रो विद्यार्थी सङ्ख्या पनि दिन प्रतिदिन घटेको अवस्था छ र त्यो घटेको विद्यालयलाई चाहिँ विद्यार्थीलाई थाम्न सक्ने गरी 20 वर्ष, 25 वर्ष, 50 वर्ष कतिसम्म चाहिँ हामीले त्यसलाई व्यवस्थापन गर्न सक्छौँ र त्यो आधारमा हामी जान सकियो भनेदेखि मलाई लाग्छ सरकारले लगानी त कन्टिन्यू रूपमा गरेको छ विद्यालय पुनर्निर्माणको क्षेत्रमा, निर्माणको क्षेत्रमा, र त्यो पुनर्निर्माणलाई चाहिँ हामीले स्टप गरेर त्यो पैसालाई अन्य क्षेत्रमा डाइभर्ट गर्न सक्छौँ। हामीले केही फेजमा त्यता निर्माण गरौँ र विद्यालय बनाउँ। सामान्य मर्मत सम्भार र थप 1-2 कोठा भवन भनेको ठुला कुरा नहोला, तर चाहिँ अब त्यसरी जान सकियो भनेदेखि मात्रै चाहिँ शिक्षकले र विद्यार्थीले पढ्ने वातावरण हो, शिक्षकले पढाउने र विद्यार्थीले पढ्ने वातावरण तयार हुन्छ र जुन किसिमको हाम्रो खस्किएको गुणस्तर भनेर सधैँभरि हामीले जुन किसिमको चाहिँ सुनिरहनु परेको छ त्यो अवस्थालाई नि पार गर्न सकिन्छ कि भन्ने मेरो अभिलाषा हो। विद्यालय पुनर्निर्माण सकिएको 5 वर्षपछि हामीले यति ठुलो लगानी गरेर यति मेहनत गरेर बनाएको पुनर्निर्माणको हाम्रो सिकाइ यो हो भनेर यसको दीर्घकालीन अभिलेख, इन्स्टिट्युसनल मेमोरी राख्न जरुरी छ। एकदमै त्यो त नभइकन नहुने कुरा हो, पूर्व शर्तकै रूपमा हो। इन्स्टिट्युसनल मेमोरी एकदमै इन्स्टिट्युसनल मेमोरीको हिसाबले हामीले के गरेका छौँ भन्दाखेरि अहिले सबभन्दा हाम्रो डेटाबेस हामीले तयार गरेका छौँ। हाम्रो चाहिँ विशेष गरी हाम्रो सिएलपिआईको चाहिँ वेबसाइटमा पनि त्यो हामीले राखेका छौँ र सबै त खोल्न सकिँदैन होला, पासवर्ड चाहिन्छ, किनभने त्यो भोलि तलमाथि पनि हुनसक्छ। र कुन कुन विद्यालय विगत कस्तो थियो र अहिले कस्तो निर्माण भयो डेटाबेसमा हामीले त्यो इन्ट्री गरेका छौँ। त्यसको लगानी कति भयो, त्यसको चाहिँ कति चाहिँ कुन स्रोतबाट बनेको हो, कसले बनाएको हो भन्ने समेतका सबै डेटाहरूलाई राखेर फोटो पिक्चर समेत राखेर हामीले डेटाबेस तयार गरेका छौँ। त्यो तपाईँले बनाउनु भएको छ। अब
त्यो तपाईँहरू अर्थात् प्राविधिकहरूले सिक्ने कुरा भयो। यो त विद्यालयमा चाहिँ अब के चाहियो भन्दाखेरि कम्युनिटी जाग्नु पर्यो। हामीलाई पुनर्निर्माण अन्तर्गत भएका जुन विद्यालय त्यो स्तरको विद्यालय चाहियो अब बनाउँदाखेरि भनेर भन्नको लागि त्यो नलेजलाई कम्युनिटीसम्म पुर्याउनु पर्यो। वास्तवमा चाहिँ जति पनि विद्यालय भवनहरू पुनर्निर्माण भए त्यसको डेटाबेस बनाएर स्थानीय सरकारलाई त्यसको सबै कुरा डेटाबेस हामीले दिने इन्स्टिट्युसनल मेमोरीको हिसाबले त्यो तयार गरेका छौँ। त्यो सबै जिल्लाहरूले तयार गरेका छन्। र अर्को कुरा के हो त भन्दाखेरि यसबाट के इम्प्याक्ट पार्यो त विगत र अहिलेमा भन्ने हिसाबले चाहिँ कम्युनिटी मोबिलाइजेसनको हिसाबले पनि त्यहाँ चाहिँ स्थानीय सरकार मार्फत ती कुराहरूलाई परिचालन भइरहेको अवस्था छ। र अर्को कुरा के हो त भन्दाखेरि जति पनि सम्पत्ति एसेस्टको रूपमा हामीले चाहिँ निर्माण सम्पन्न गरेका छौँ, जति बनेका छन् ती बनेका कुराहरू चाहिँ नेसनल अथोरिटी अन्तर्गत चाहिँ विशेष गरी विद्यालय हेर्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय हो। विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत चाहिँ त्यो किसिमको डेटालाई चाहिँ राखिन्छ भन्ने हिसाबले हामीले एस्योर गराएका छौँ। र यति भइसकेपछि के हो त भन्दाखेरि यो पुनर्निर्माणले यदि सम्पन्न भए अब हामी चाहिँ हाम्रो टार्गेट चाहिँ अन्त पनि छ है भन्ने हिसाबले हामीले त्यो सन्देश पनि दिइरहेको अवस्था छ। हामीले यस्तो सिकेको कुरा त अन्तर्राष्ट्रिय स्तरमा पनि बाँड्न आवश्यक होला नि। हजुर, त्यो जरुरी छ। बाँड्न लायक सिकाइ उपलब्धि छन् हामीसँग? होइन, एकदमै छन्। वास्तवमा हामीले सम्बन्धित दात्री निकायसँग कन्टिन्यू रूपमा त्यसको सेयरिङ कल्चर हाम्रो छ, त्यो जानकारी भइरहेकै छ। मान्नुहोस् कि इन्डियन गभर्मेन्टले हामीलाई चाहिँ 70वटा विद्यालय पुनर्निर्माणमा दिएको अवस्था छ चाहिँ उनीहरूको ग्रान्टबाट। भनेदेखि त्यहाँको सरकार प्रमुख अथवा सरकारका चाहिँ सेक्रेटरी आएर यहाँ चाहिँ विद्यालय हेरेर त्यसको चाहिँ हस्तान्तरण भएको छ। मान्नुहोस् कि अस्ति भर्खरै गोर्खामा हामीले 3-4वटा स्कुल चाहिँ हस्तान्तरण गऱ्यौँ। त्यो किसिमको मोडालिटी पनि हामीले लगेका छौँ। त्यस्तै गरी गएर चाहिँ राजदूत हुन सक्छन् अथवा सरकार प्रमुख हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले सहभागी गराएको छौँ। भनेदेखि ओभरअल रूपमा एनआरएलले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले चाहिँ यसको एक्सपोजरको हिसाबले चाहिँ भर्चुअली भए पनि अन्तर्राष्ट्रिय समुदाय दात्री निकायहरूसँग चाहिँ यसको सेयरिङ गरिरहेको परिवेश छ। किनभने हामी पनि सहभागी छौँ र त्यो हिसाबले गरिरहेका छौँ। भन्नाले हामीले गरेका कामहरूलाई जसरी चाहिँ एक्सपोजर गर्नुपर्ने हो, जति गर्नुपर्ने हो, ठाउँ ठाउँ पुग्नुपर्ने हो, इन्डिभिजुअल लाग्नुपर्ने हो, त्यो नपुगेको होला, त्यो आफ्नो ठाउँमा छ। तथापि हामीले गरेका कुराहरूलाई कन्जुसाइ गरेका छैन, हामीले यति गऱ्यौँ। प्रष्ट रूपमा केही ग्याप छन्। अहिले ग्यापको पुनर्निर्माणको हिसाबले ग्याप भनेकै शिक्षामा भनेको हामीसँग केही ग्याप चाहिँ कस्तो भन्दाखेरि हाम्रो फाइनेन्सियल क्राइसिस चाहिँ अलिकति छ, होइन। अब विद्यालय चाहिँ हामीले धेरै समेट्नु पर्ने सरकारको आर्थिक अवस्था फाइनेन्सियल क्राइसिसकै कारणले गर्दाखेरि तत्काल चाहिँ कतिपय बजेट व्यवस्थापन गर्न कठिनाइ भएकै अवस्था हो, एउटा होइन। त्यो चाहिँ अब अर्थ मन्त्रालयले चाहेर मात्रै पनि सक्ने कन्डिसन छैन, हामीले मात्रै चाहेर पनि सक्ने कन्डिसन छैन। र त्यसलाई हामीले प्रायोरिटी बेसमा बिस्तारै त्यसलाई हल गर्दै गइरहेका छौँ, होइन। एउटा त्यो समस्याको रूपमा हामीसँग छ। त्यस्तै अरू निजी आवासतिर पनि होला। अब गर्नुपर्ने कुरा हिसाबले अघि नै पनि मैले जोडिसकेँ। त्यो बाहेक अरू केही थप छन्? मैले अघि नै पनि जोडिसकेँ। वास्तवमा अब जसरी चाहिँ 31-32 जिल्लामा जुन किसिमको चाहिँ पुनर्निर्माणको काम हो, अब बाँकी जिल्लाहरूलाई निर्माणको काममा जोड्नु पर्यो। पहिलो मेरो एजेन्डा यही हो। किनभने त्यो विद्यालय हो र त्यहाँका नागरिकलाई पनि चाहिँ के अरे समेट्नु पर्यो, त्यहाँका बालबालिकालाई पनि पठन पाठन समावेश गर्नु पर्यो। पहिलो कुरो मेरो शर्तको रूपमा, मेरो चाहिँ अनुरोधको रूपमा सबै निकायहरूसँग मेरो अनुरोध चाहिँ यो किसिमको अर्थात् पहलको रूपमा पनि रहला, पहलको रूपमा पनि रहन्छ। त्यसलाई निड एसेसमेन्ट गरेर अन्य क्षेत्रमा पनि यसलाई लैजान पर्यो। विद्यालय भन्नेको पहिलो प्रायोरिटी हो, सिकाइको थलो हो भन्ने हिसाबमा जान पर्यो भन्ने मेरो चाहिँ आग्रह, सबैसँग आग्रह नै यही हो। हस्त कार्यक्रममा आइदिनु भयो। यो तपाईँको सिकाइ, अनुभव, उपलब्धिहरूलाई चाहिँ आम नागरिकहरू, दर्शकहरू समक्ष चाहिँ बाँडिदिनु भयो। यो समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार। हस्त दर्शकवृन्द, आज हामीले खास गरी भूकम्पले क्षति पुर्याएका विद्यालयको पुनर्निर्माणको प्रगति, सिकाइ र उपलब्धिको बारेमा केन्द्रीय आयोजना कार्यान्वयन इकाइ शिक्षाका आयोजना निर्देशक रामशरण सापकोटासँग कुराकानी गऱ्यौँ। अर्को हप्ता फेरि अर्कै विषयवस्तु लिएर उपस्थित हुनेछौँ। आजका लागि हामी बिदा माग्दछौँ। नमस्कार।